समयको चक्र, कोदोको गाथा। आकाशले आँखा तर्साउँदा, धरतीको छाती फुट्दा, आशाका ती हरिया पालुवा खरेरीले लुट्दा, धान नझुल्ने रित्तो खेतमा कोदो मात्रै हाँस्थ्यो। अनि कालको त्यो अँध्यारोमा हामीलाई कोदोले नै पाल्थ्यो। तातो रोटी टोक्दाखेरि चामलको न्यास्रो लाग्ने, तातो रोटी टोक्दाखेरि चामलको न्यास्रो लाग्ने, ढिँडोको त्यो घाँस निल्दा आँखाभरि आँसु आउने। अडिलो हुन्छ, भोक खप्छ भन्ने आमाको त्यो मिठो बोली, त्यही कोदोले भरेको थियो हाम्रो रित्तो झोली। तर आज समयको चक्र उल्टो घुम्यो। चामल त भयो सस्तो यहाँ, कोदोले आकाश छुम्यो। हिजो हामीले बुझेनौँ र कोदोलाई हेला गऱ्यौँ, कोदोको महत्त्व आज बुझ्दैछौँ जब रोगको फेला पर्यौँ। अमृत रहेछ कोदो त भिटामिनको खानी, बल्ल चिन्यौ तागत यसको, फेरियो हाम्रो बानी। तर कस्तो विडम्बना, आज कोदो पाउनै गाह्रो। हिजोको त्यो दुःखको साथी आज सबैलाई प्यारो। बाँझा छन् ती खेतका गरा, रोप्ने हात कता गए। बाँझा छन् ती खेतका गरा, रोप्ने हात कता गए। हिजो कोदो थियो र ताकत थियो, आज दुवै सपना भए।